थुनामा क्रिया गरेका मान्छेलाई मारे, मन्दिरमा बसेका मान्छेलाई मारे भनेर तास फाउन लाए, तासवालालाई मारे। जुवागर माओवादीको कमल दाहालको इन्टरभ्यू आइरहेछ, कति एकट्ठा जग्गा, कति दुई रोप दुई युत्तो लाग्ने, कति स्टार होटेलमा बस्ने, पैसा कसले दियो, कहाँबाट आयो। यिनले श्रीमतीलाई अमेरिका औषधि उपचार गर्न लगे, त्यो पैसा कहाँबाट आयो, छानबिन गर्ने, म कसको घर नेता भनेको पुष्पकमलमा आएपछि काङ्ग्रेस र एमाले गरेको भन्दा बढी भ्रष्टाचार। समग्रमा हेर्दा बाह्रमुन्दी दिल्ली सम्झौताबाट सुरु भएको संरचना नभएको भए यो व्यवस्था विदा भयो। अबको समयमा प्रचण्डको क्यान्टोनमेन्टको फाइल पल्टी भने के हुन्छ? थुनामा जान्छन्। हामीले त नेपालका लागि नेपालले बारम्बार भनेका छौँ, भेगमा पुर्याउँछौँ भन्ने पनि कुरा, भेगमा त्यो मान्छे मारेका, मानव अधिकारको हनन गरे, यिनीहरूले बच्चालाई युद्ध अपराध गरे, बच्चालाई सेना बनाए, यिनीहरूको चाहिँ क्रिया गरेका मान्छेलाई मारे, मन्दिरमा बसेका मान्छेलाई मारे, यिनीहरूले तास खेलेको भनेर तास फाउन लाए, तासवालालाई मारे। अहिले सबभन्दा बढी नेपालका जुवागर माओवादीको कब्जामा छन्। नेपालको नेताहरूको अनधिकृत रूपमा विदेशीमा ब्याङ्कमा पनि सम्पत्ति छ त, त्यो त जम्मै तपाईँ अहिले नेपालका लिडरको गुम चाहिँ संसारमा कति पैसा छ भनेर गुगल सर्च गर्नु, सर नाम आउँछ। स्विजरल्यान्डमा छन् यिनै नेता, चाहिँ बढी चाहिँ माओवादीको छ, बढी काङ्ग्रेसको छ। माओवादीको 53 अरब छ भन्छन् विदेशी ब्याङ्कमा, विदेशी ब्याङ्कमा 53 अरब पैसा छ त्यहाँ। आफ्नो छोरा नातिहरूको कसैका नाममा राखेँ, व्यवहारिसी मान्छे पनि राखेँ होला। र केही चर्चा आएको थियो तपाईँको पुष्पकमल दाहालका छोरा परलोक भएपछि यिनी 7-8 दिन सपरिवार दुबई गएर बसेका थिए, ठुलो सबभन्दा डिलक्स 7 स्टार होटेलमा, मल्सेबारममा। त्यो किन गए, परिवारै लिएर किन गए भन्दाखेरि त्यो प्रकाशका नामबाट त्यो ब्याङ्कको एकाउन्ट नामजारी गर्नु थियो अरे, नामजारी गर्दा जम्मै परिवारका सदस्य खोज्छ ब्याङ्कले, होइन भने। अहिले पुष्पकमल दाहालको इन्टरभ्यू आइरहेछ, कति एकट्ठा जग्गा, कति दुई रोप दुई युत्तो लागि, कति सुन, त्यो विदेशमा त्यो 7 स्टार होटेलमा बस्ने पैसा कसले दियो, कहाँबाट आयो। यिनले श्रीमतीलाई अमेरिका औषधि उपचार गर्न लगे, त्यो पैसा कहाँबाट आयो। यिनको अहिले घरको भाडा कसले तिरेछ? नेपालको गरिब नेता हो, म पैसा मेरो छैन, गरिब छैन, उनको पैसा दिन्छ जम्मै अजय सुमारीसँग छ, अनि उसको पैसा त घरधनी छ नि ठेकेदार, त्यसका नाममा छ। यी त भ्रष्टाचार, छानबिन गरौँ न त, ल छानबिन गरौँ न त, छानबिन गरौँ। लाजिमपाटको घर पनि यिनले पैसा दिएर अरूका नाममा राखेका छ, यो घर पनि उनैको अरूका नाममा राखेका छ, छानबिन मलाई दिनुहोस् न, छानबिन गर्ने, म कसको घर पत्ता लगाइदिइहाल्छु नि। सबभन्दा बढी नेपालमा विदेशमा पैसा हुने र सबभन्दा बढी धनी नेता भनेको पुष्पकमल दाहाल। त्यसरी अख्तियारको फाइल पल्ट्यो भने जेल जान्छन्, जेल जान्छन्। हामीले अकुत सम्पत्ति कमाएका उनको पैसा सार्वजनिक हुन्छ, हामीले त के भनेका छौँ भने उनको मात्रै नगरौँ। त्यसो एमसिसीको भन्दा पनि बढी पैसा नेपालमा भित्रिन्छ, धेरै भित्रिन्छ। हामी त के भन्दैछौँ भने पञ्चायत कालदेखि अहिलेसम्म पञ्चायतमा पनि भ्रष्टाचार थियो, बहुदलवाला आएर के भने पञ्चले भ्रष्टाचार गरे, हामी आयौँ भने कारवाही गर्छौँ भने जनताले पत्याए, तर कारवाही गरेनन्। अनि जब एमाले र चाहिँ काङ्ग्रेसले भ्रष्टाचार गर्न थाले, जङ्गलमा आयो माओवादी, यी संसदवादी भनेका त खसीको टाउको राखेर कुखुरा मासु बेच्ने, यिनीहरूले भ्रष्टाचार गरे, सब जफत गर्छु भनौँ। पछि जनताले पत्याए, सत्तामा पुर्याइदिए, 17,000 मरिदिए। अहिले सत्तामा आएपछि काङ्ग्रेस र एमाले गरेको भन्दा बढी भ्रष्टाचार माओवादीले गर्यो। अहिले सबभन्दा बढी कोही भ्रष्ट छ भने माओवादी छन्, माओवादी ब्याकग्राउन्डका मान्छे। हामीहरूले नेपालका लागि नेपालले के भन्नु, पञ्चायत कालदेखि अहिलेसम्म राजनीति गएको र उच्च हुँदाको मान्छे हो, सम्पत्ति छानबिन गरौँ न। इमान्दार पनि छन् फेरि, भए जम्मै होइनन्, तर बकुल्ला पनि एकै ठाउँ भए, काग पनि एकै ठाउँ भए। को भ्रष्टाचार हो, को इमान्दार हो भन्ने त कसिदा लाउनु पऱ्यो नि। भ्रष्ट छ भने त्यसलाई जेल थन्काइदिनु पऱ्यो, इमान्दार छ भने यो राजनीतिज्ञ चाहिँ इमान्दार रहेछ है भनेर त्यसलाई त प्रमाणपत्र दिनु पऱ्यो, यो मान्छे चाहिँ ठिक रहेछ भनेर। अहिले के छ, हरेक जनताले राजनीतिज्ञलाई भ्रष्ट हो भन्छ, किन छानबिन हुँदैन? उनीहरूको निर्वाचनको घोषणा पत्रमा लेखिया छ, ए हामी सत्तामा गयौँ, हामीहरूलाई जनताले बहुमत दिए भने हामी अहिलेसम्मको राजनीतिज्ञ र उच्च हुँदाको मान्छेको सम्पत्ति छानबिन गर्न आयोग बनाउँछौँ भने किन कारवाही हुँदैन? त्यो थाहा छ, आयोग बनायो भनेदेखि त कारवाही त त्यतै आउँछ। त्यसैले हामीहरूले के भन्यो भने पञ्चायत कालदेखि अहिले खड्गौली कालसम्मका राजनीतिज्ञ यी गाउँदेखि प्रदेशदेखि केन्द्रसम्मका पर्छन्,
पर्छन्, छानबिन गरौँ। त्यसपछि अनि त्यहाँबाट चाहिँ तपाईँको उच्च ओदाका मान्छे सम्पत्ति छानबिन गर्ने भने हाम्रो अनुमानमा 12 वर्षको बजेट आउँछ। 12 वर्षको बजेट 6 खरब कति छ? 1 वर्षको बजेट नेपालको अहिलेको 6 खरब जस्तो लाग्छ मलाई। त्यो 12 वर्षको बजेट आयो, कहीँ विदेशमा सहयोग लिन जानु पर्दैन। त्यो 12 वर्षको बजेटले नेपाललाई जम्मै हामी के भने सम्पन्न बनाएर जम्मै विकास गर्न सक्छौँ। पैसा यहीँ छ, तर के गर्छन् अहिले? विदेशबाट आएको पैसा पनि भ्रष्टाचार गर्छन्। ट्याक्सको पैसा त भ्रष्टाचार भयो भयो, अघि मैले भने 83% सामान्य खर्च छ। पञ्चायतकालमा जानुहोस् तपाईँ, विकास खर्च 70, सामान्य खर्च 30 मात्रै थियो। त्यो 70% पैसाले विकास भयो। कसरी? अघि मैले भने महेन्द्र राजमार्ग कसरी बनाए, तपाईँको पृथ्वी राजमार्ग कसरी बनाए, यो तपाईँको जो यो कोदारी राजमार्ग कसरी बनो, हेर्नुहोस् त देशभरिका संरचना। धरान धनगुटा सडक बनो, कति सडक बने, तपाईँको पूर्व जम्मै सडक बने। अहिले एउटा थपिएको छ तपाईँ देखाइदिनुहोस्, एउटा हस्पिटल थपिएको छ देखाइदिनुहोस्। अहिले जति हामी हस्पिटल जान्छौँ, जति सडक हिँड्छौँ, यी जम्मै त्यही कालमा बने सडक हुन्। यो कालमा त के भयो भने भ्रष्टाचार बाहेक केही पनि भएन। त्यसैले यो देशको राजनीति शुद्ध गर्ने हो भने भ्रष्टाचार माथि हुन्छ, फेरि मुहान माथि हुन्छ भ्रष्टाचारको। हाम्रो अख्तियार चाहिँ कहाँ खोज्छ भने भ्रष्टाचार खरदार र सुब्बामा ऊ तल बजिया छ, त्यो पाजु थाप्छ लगाएर पैसा दिन्छ। अहिलेको बखतमा हामी 1,000 र 500 नोटलाई बन्द गरेर पनि त होइन, त्यसरी हुँदैन। यो बन्द गरेपछि अब भ्रष्टाचारको कन्ट्रोल होला, अलिकति होला, त्यसले अर्को उपाय निकाल्छ, बन्दीलाई पनि अर्को बन्दी अर्को उपाय निकाल्छ। अब सुनमा घुस खान्छ, विदेशमा पैसा लिन थाल्छ, त्यो भुसियाले 50 फर्मुला निकाल्छन्। यसको अर्थ योभन्दा अगाडि कमाएको सम्पत्तिको र उनको आय स्रोत भएको सम्पत्तिको हिसाब हेरौँ न, पुगिहाल्छ नि। पुष्पकमल त हालकै भनौँ, कति तलब खाए, कति भत्ता खाए, संसदीय अरू त छैन होला नि, यिनको रोजगार उद्योगकाल कारखानाको छैन, यिनी संसद भए, मन्त्री प्रधानमन्त्री भए, तलब खाए होलान्, भत्ता खाए होलान्, विदेश भ्रमण गरे होलान्, त्यसबाट आयो होला तिनको पैसा, त्यो पैसा र अहिलेसम्मको स्रोत यिनका नाममा भएको हेरौँ त। यिनका यिनले कसैका नाममा राखेका छन्, यिनीसँग नजिकका मित्रका यही अजय सुमार्गीको हेरौँ त, र त्यो व्यापारीको हेरौँ त, त्यो अधिकारी जो चाहिँ खुमलटारको गर्दनी हो, जम्मै हिसाब आइहाल्छ नि। जबसम्म हामीहरूले एकचोटि राजनीतिलाई सफा गर्दैनौँ, यही गन्दा पैसाले के गर्छ भने चुनाव भोट्किन्छन् यिनीहरू। अहिले हरेक पद बिक्रीमा छन्, विद्युत प्राधिकरणको चिफको पैसा पनि बिक्रीमा छ, अरे कि नातावालालाई दिन्छन् कि पैसामा दिन्छन्। त्यही भ्रष्टाचार गरे पैसाबाट अहिले कार्यकर्तालाई तलब दिने भने आज नि, त्यो यिनीहरूको बाउको सम्पत्ति बेचेर ल्याएको हो र, होइन? यिनीहरूसित कमाइ गर्ने केही उद्योग क्षमता छ? छैन। यिनीहरूले लुट्ने त देशै लुट्ने हो, नागरिकै लुट्ने हो। त्यसैले यो समग्रमा हेर्दा 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको संरचना असफल भयो, यसले झिक्दे गाँड भनेको थप्दे गाँड भयो, धतुरु रोपेर गुलाब फुल्दैन, हामीले धतुरु रोपिसक्यौँ, अब त्यो धतुरो चाहिँ तपाईँको गुलाब नफुलेपछि अब नेपाली जनताले त्यो धतुरोको बोट उखेल्नु पऱ्यो, त्यसको ठाउँमा के हाल्नु पऱ्यो, सुन्दर गुलाबको फुल रोप्नु पऱ्यो, अनि मात्रै गुलाब फुल्छ। नेपाली जनतालाई यिनीहरूले के भने, धतुरो रोपे, आश्वासन के दिए, गुलाब फुल्छ यहाँबाट, हिजो 5 नम्बर प्रदेशमा गुलाब फुलिहालो, 17,000 जसले मान्छे मारौँ, तर जुन पार्टीका मान्छेले प्लेन हाइज्याक गरे त्यसले कुर्सी र टेबल भत्काउनु त कान्छी हाम्राको खेल हो। अहिले गोविन्द केसीको प्रश्न उठिरहेको छ, 20-22 दिन चाहिँ तपाईँको सत्याग्रह भइसक्यो, सरकार मतलब गर्दैन, 17,000 मान्छे मारेर आएको चाहिँ यो सिस्टम, यी पार्टीका नेताले चाहिँ गोविन्द केसीको माग पुरा गर्छन् गर्दैनन्? उनीहरूको त इच्छा के छ भने नन्दप्रसाद अधिकारी जस्तो भोक हडताल बस्दा बस्दै यो बिदा होस्, कुचाले बढार्ने फोहोर हावाले उडाइदियो भने आइजान्छ यिनीहरूलाई। त्यसैले गोविन्द केसीले अब यो मेडिकलको कुरो मात्रै होइन, बारम्बार सम्झौता गर्दा पनि सम्झौता कार्यान्वयन नगर्ने यो व्यवस्थाको विरुद्धमा उहाँले आन्दोलन गर्नुपर्छ। यो व्यवस्थाको समस्या हो, यो अहिलेको समस्या दुईवटा, कहिलेकाहीँ गाडी ठिक भयो भने ड्राइभर फेर्दा गाडी राम्रोसँग चल्छ, यो चाहिँ के भयो भने हामीले 12-13 वर्षमा 14-15 ड्राइभर फेरिसक्यौँ, जो ड्राइभर आयो
यस्तै हो कुरो। बाबुराम भट्टराई हेर्नुहोस् त, यत्रो पढेको मान्छेको हालत, उसलाई स्वास्नी र झेटी सासु भए उसको चिन्तै भएन केही पनि। अहिले प्रधानमन्त्री र रक्षा मन्त्रीलाई सम्धिको चिन्ता छ, ओली जति भए जति जम्मै पद पाइहाल्छन्। पैसा पैसा खाएको छ नि त, यसबाट पैसा छ। हेरौँ न त, त्यो पनि नेपाली जनताले निर्णय गर्ला नि त। 77 पारित गर्ने हो भने त्यसको निर्णय नेपाली जनताले। तर जनताले त केही लाउने रहेनछ नि त, अथवा जन शक्तिशाली सरकारको अगाडि जनताको त कुनै पनि होइन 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 यो कस्तो भयो भने होइन होइन उठ्छ होइन होइन नि अहिले अहिले फरक छ, अहिले खराब परिस्थिति भयो। कोरोनाको यस्तो सङ्कट छ, दैनिक भन्नुहोस् न 2400-2500 मान्छे मरेको छ। एकजनालाई कोरोना लागेको छ भने 3000 सार्छ अरे त्यसले। पहिले मान्छे ज्यान देशभन्दा ज्यान सम्झिँदो रहेछ, पहिले ज्यान रहेन देश रहन्छ, देशको अर्थ रह्यो। त्यसैले यो बेलामा यो कोरोना नभएको भए जसरी गुठी विदेशमा मान्छे आएर दुई दिनमा सिध्याइदिए, यो व्यवस्था यी नेता सिध्याइदिई सक्थे नेपाली जनताले। धरधर आम धेरै मान्छे आउन सकेन नि त, उनीहरूलाई पकड गर्ने पनि बाहना भयो नि, कोरोना छ कोरोना सार्छस् भनेर पक्रे। यो कोरोना नभएको भए यो व्यवस्था बिदा भइसक्थ्यो। अब एउटा सकारात्मक चाहिँ, एउटा कोरोनाले धेरै नकारात्मक हो, धेरै मान्छे मरे, धेरै मान्छेले रोजगार गुमाए। एउटा सकारात्मक चाहिँ के भयो भने विदेशमा बसेका 10-15 लाख युवा बेरोजगार भएर नेपाल आउँदैछ। त्यो युवाले यहाँ हिजोको घर घडेरी बारी बेचेर गएको छ, त्यो नेपाली यहाँ आएपछि त्यो युवाले रोजगार पाउँदैन। त्यसले बुझेको छ यो सरकारले गरेको र यो व्यवस्थाले गरेको अन्याय त्यसलाई थाहा छ। जब यो सडकमा आउँछ त्यो युवा, अनि त्यसैले गराउँछ परिवर्तन। अहिले त योभन्दा अगाडि के भनेको थियो यिनीहरूले, सरकारले के नीति लियो यी पार्टीले, युवा जनशक्तिलाई विदेश पठाइदेऊ, भएको उद्योग कालकारखाना बन्द गरिदेऊ,